सर्वप्रथम त यो वित्तीय साक्षरताको जुन कार्यक्रम हामीले यो वीरगञ्ज कार्यालयले आफ्नै स्रोत साधन र आफ्नै म्यान पावरबाट सम्पन्न गरेका छौँ, त्यसको लागि चाहिँ यहाँहरु सबैलाई धन्यवाद। हाम्रो पछिल्लो वित्तीय सर्वेक्षण रिपोर्टलाई पनि हेर्ने हो भने नेपालको चाहिँ औसत वित्तीय साक्षरताको अवस्था चाहिँ लगभग 58%, 100 मा 58% चाहिँ स्कोर वित्तीय साक्षरताको स्कोर टोटल भनिन्छ। र त्यसमध्येमा पनि लगभग 27% मात्र यस्ता व्यक्तिहरू रहे जसले चाहिँ न्यूनतम वित्तीय साक्षरताका न्यूनतम अङ्कहरू पुरा गरेका थिए। त्यही भएर पनि यो वित्तीय साक्षरताका जति पनि हामीले प्रोग्रामहरू गरेका छौँ, जति पनि हामीले चाहिँ इफोर्टहरू लगाएका छौँ, यो इफोर्ट अझै पनि इन्कम्प्लिट छ जस्तो लाग्छ मलाई। यो वित्तीय साक्षरताकै रिपोर्ट हामीले हेर्दाखेरि चाहिँ सबभन्दा कमजोर वित्तीय ज्ञानमा होस् या वित्तीय व्यवहारमा होस् या इभन एटिट्युडमा पनि सबभन्दा कमजोर देखिएको यो मध्य प्रदेशलाई चाहिँ यदि हामीले साँच्चीकै अगाडि लाने हो भने यहाँका सम्पूर्ण जनताहरूलाई चाहिँ वित्तीय साक्षरता मा चाहिँ के कुराहरू हुन्छन् भन्ने कुरा हामीले दिनुपर्छ र यसको साक्षरताको स्तर बढाउँदै लानुपर्छ जस्तो मलाई लाग्छ। एउटा र यो वित्तीय साक्षरतामा चाहिँ जुन कुराहरू छन्, जस्तो हामीले विभिन्न खालका प्रोडक्टहरू युज गरेका छौँ, पेमेन्ट्स भन्छौँ जुन भुक्तानी, किनबेच, खरिद बिक्री लगायतका कुराहरू छन्। त्यस्तै वित्तीय योजना भनेका चाहिँ आफ्ना आम्दानी खर्चहरूका चाहिँ व्यवस्थापन गर्ने र त्यहाँबाट बचेका पैसालाई चाहिँ कता लग्ने कता लाने अथवा नपुग भएको अवस्थामा चाहिँ के कस्ता खालका ऋणका उहरू र वित्तीय कारोबार गर्दाखेरि अथवा वित्तीय लगानी गर्दाखेरि विभिन्न खालका जोखिमहरू आउँछन्, त्यो जोखिमहरू कसरी व्यवस्थापन गर्ने र यो सबै कुराको चाहिँ रुल कसले सेट गर्छ भन्दाखेरि सेन्ट्रल ब्याङ्क छन्, विभिन्न निकायहरू छन् र यी सबै कुरालाई मोनिटरिङ गर्ने चाहिँ यहाँ के भइरहेछ, कस्ता खालका कुराहरू भइरहेछ भन्ने विभिन्न निकायहरू छन् हैन। यहाँ स्क्यामका कुराहरू छन्, फ्रडका कुराहरू छन्। अघि हाम्रो एगेजीले भन्नुभयो डिजिटल फ्रडका कुराहरू गर्नुभयो, हाम्रो नरेशजीले चाहिँ एमएसएमई को लिट्रेसीको कुरा गर्नुभयो। हामीलाई चाहिँ यो लिट्रेसी भनेको अब आजको दिनमा चाहिँ हामी यो बैंक वित्तीय संस्था र यो राष्ट्र बैंकको मात्र कन्सर्न हो जस्तो कुराहरू हामी यसो सुन्दाखेरि यस्ता खालको कुराहरू भइरहेछ। तर यो बैंक वित्तीय संस्था या इभन राष्ट्र बैंकको मात्र कुरा हैन, यो एउटा व्यक्तिको पनि कुरा हो। जहिले पनि व्यक्ति भनेको के हो भन्दाखेरि उसले आफ्नो लागि केही न केही सोच्नुपर्छ र एउटा कुरा के भनिन्छ भन्दाखेरि स्मार्ट पिपल मेक मनी मोर। जो स्मार्ट हुन सक्छ उसले चाहिँ पैसाबाट अझै धेरै पैसा बनाउन सक्छ। त्यही भएर हामीले यो वित्तीय साक्षरता सम्बन्धी जति जानकारी लियौं र जति त्यसलाई व्यवहारमा परिणत गर्यौं र जति आफ्नो चाहिँ व्यवहारलाई चाहिँ अलिकति दीर्घकालीन सोच दिन सक्यौं, त्यो अनुसारले चाहिँ हामी साँच्चीकै हामी साक्षर पनि हुँदै जान्छौं र हाम्रो जीवनलाई चाहिँ वित्तीय संकटबाट अलिकति मुक्त पनि गराउन सक्छौं। र यो अभियानलाई चाहिँ मैले के अपेक्षा गरेको छु भने यो आज हामी राष्ट्र बैंकको प्राङ्गणभित्र जुन कार्यक्रम गरेका छौं, यो कार्यक्रमलाई चाहिँ हामी यो पुरै मधेसभरि, यो नेपालभरि नै र यो हामी आउने नै छौं। र मेरो चाहिँ अनुरोध यहाँ सम्पूर्ण जो भिडियो हेरिराख्नु भएको छ, जो यहाँ हामी माझमा उपस्थित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने यो वित्तीय साक्षरता भनेको आफैमा एउटा कल्चरल चेन्जको रूपमा आउनुपर्छ। कल्चरल चेन्ज भनेको चाहिँ पहिला सुरु आफ्नो व्यक्तिबाट आउनुपर्छ कि म यो गर्न सक्छु, मैले केही सिक्नुपर्छ, त्यसलाई व्यवहारमा उतार्नुपर्छ र मसँग एउटा दिशा हुनुपर्छ भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ। र यो चाहिँ व्यक्ति हुँदै समाजमा क्यारी भए हुनुपर्छ। र यो आयामलाई चाहिँ हामी सबै सम्पूर्ण हामी आज राष्ट्र बैंकका स्टाफ यहाँ लागि परेका छौँ, भोलि हामी शिक्षकसँग जान्छौँ, विद्यार्थीसँग जान्छौँ, भोलि व्यापारी व्यवसायीहरूसँग जान्छौँ र हामी सम्पूर्णलाई के आग्रह गर्न चाहन्छौँ भने यदि हामी वित्तीय साक्षरतामा साँच्चीकै फोकस गर्न सक्यौं र सबैलाई यो वित्तीय साक्षरताको अभियानमा जोड्न सक्यौं, यसको स्तर बढाउन सक्यौं भने हामीले यो देशमा अहिले जुन खालको संकट छ, वित्तीय संकट भनेको छ, क्रेडिट मनी सप्लाई, क्रेडिट सप्लाईका जुन डिसब्यालेन्सहरू छ, यो बिस्तारै मिल्दै आउँछ। यो एउटा अभियान हो, यसलाई सबैले साथ दियौं। धन्यवाद साथीहरू सबैलाई। हस्, थ्यांक यू।